Oke, bantu bade. Walai sangat kasar, teman kasar. Asal orang kaya itu nggak mau nirang sama yang luar. Aja bias dari mamai sahama. Pramuk atithi ko rupma yes dharmik tatha paryatak nagari Dharan upamahanagarpalika bada palna hune nagar upapramukh adarniya shri Aindra Bikram Bega ji lai pramukh atithi ko rupma asan grahan garna niti hardik anubhav garna chahanchu. Dhanyawad. Tesai gari maya ko chinha grahan garidinunaka lagi Sri Jwalamukhi Madhyamik Vidyalay ka pradhan adhyapak Gopal Thapa ji lai pani ma manchuma aidina agadi aidinaka lagi hardik anubhav. Patrakar Mahasangh Sunsari ka sadasya Sri Sushant Rai ji lai pani atithi ko rupma asan grahan garna niti hardik anubhav garna chahanchu. Tesai gari Divya Roshni patrakar patrika bata palnu hune Sagar Singhal ji lai hardik anubhav garna chahanchu. Sagar Singh Jali Julai. Rahane cha antama yaharulai yas karyakram ma swagat garna paunda aafulai bhagyamani mahasus gareko chu. Aba yas shakha ko shakhagat jankari yaha samaksha rakhne jamarko gardachu. Mohani Pramukh Atithi Julai 54 sal asoj 5 gate bhayeko yes sanasthako aile 25 bars yaha 25 bars pura bhayisakeko cha ra yo ahile ko awastha ma yo sanastha tapai ko euta border ko chheu Dhanpal gaupalika amhai paryati bhanne aile 2 number cha Dhanpal 2 tya bata hamile suru garyo tara suru garda aile yes sanasthale rashtra haina anta सबैलाई जोडेर चाहिँ नि आर्थिक वार्धनमा उहाँले भूमिका निर्वाह गरेको अनि त्यत्रो न यसो भइरहँदा यस्तो कुरा गरिरहँदाखेरि मान्छेलाई कहिलेकाहीँ लाग्छ हामीलाई त यो उहाँको भूमिकाले नगरको अर्थतन्त्रमा नगरको समग्र जीवनमा कसरी प्रभाव पारिरहेको छ भन्ने तपाईलाई लाग्न सक्ला तपाईहरु अहिले चाहिँ नि पहिले अलि बढी तपाईलाई चाहिँ नि ऋण कारोबार दिने गरेको रहेछ अब पछिल्लो समय 7 लाख सम्मको ऋण दिने व्यवस्था चाहिँ गरेको रहेछ अब यो तपाईले लिएको पैसा जब तपाई आर्थिक उपार्जनमा लगानी गर्नुहुन्छ त्यो उपार्जनमा गरेको लगानीले नगरले योगदान गरेको हुन्छ अघि एउटा केन्द्र प्रमुखजीले भन्दै हुनुहुन्थ्यो हैन त्यस्तै तपाईले गरेका सबै कारोबारहरू राज्यसँग जोडिन्छन् तपाईका सबै जीवन व्यवहारहरू तपाईले गरेका सबै व्यवहारहरू राज्यसँग जोडिन्छन् आर्थिक कारोबारका प्रश्नहरू राज्यसँग जोडिन्छन् तपाई पनि चल्नुहुन्छ र राज्य पनि चल्छ त्यसैले गर्दाखेरि अहिले हामीले यसो सुन्दाखेरि उहाँको कुरा भन्नुहुन्छ ह यहाँनेर चाहिँ नि बजेट करिब 12 करोडको कुरा लगानी चाहिँ नि सरकारको तर्फबाट 25 करोडको चाहिँ नि लगानीका कुराहरू उहाँले गरिराख्नु भएको छ धरान बजारमा उहाँको टोटल लगानी 25 करोड रहेको कुरा पनि हामीले थाहा पायौं जानकारी पायौं वास्तवमा यो 25 करोड कारोबारले एउटा चाहिँ नि राम्रै भूमिका निर्वाह गरेको छ कि तपाईहरुलाई चाहिँ नि आफ्नो इच्छा अनुसारको व्यापार व्यवसाय गर्नको निम्ति पूँजी लगानी गरेर जीवन निर्वाह गर्नको निम्ति एउटा चाहिँ नि वातावरण बनाएको छ अघि भन्नुभयो कसैले टेम्पो किन्नुभएको छ कसैले चिया पसल खोल्नुभएको छ कसैले विभिन्न किसिमका चाहिँ नि आर्थिक कारोबार आर्थिक गतिविधि गर्नुभएको छ त्यसले तपाईको जीवनलाई पनि योगदान गरेको छ र तपाईको जीवनमा भएको योगदान साथसाथै नगर सरकारलाई पनि राज्यले पनि योगदान भएको छ त्यसैले गर्दाखेरि यसरी सामाजिक एउटा चाहिँ नि सेवाका भावबाट प्रेरित भएर समाजमा चाहिँ नि एउटा चाहिँ नि योगदान गर्ने यस्ता संस्थाहरूलाई
संघीय सरकार प्रदेश सरकार स्थानीय सरकारहरुले अभिप्रेरित गर्नुपर्छ कयौं देशहरु ऋणमा चुर्लोमा डुबेर निमित्तान्न हुने अवस्थामा पुगेका छन् कम्तीमा हाम्रो देश त्यति कमजोर छैन त्यो भएर म यहाँहरुलाई अनुरोध गर्न चाहन्छु कि साना अप्ठ्यारोहरु आउँदाखेरि क्रान्तिकारी हुनु जरुरत छैन मैले यो प्रसंग किन उठाइरहेको छु भने अहिले हामी विपन्न महिलाहरूलाई विशेष गरी पछाडी परेका हामी हिजोका अप्ठ्यारोबाट अलि सहज हुन खोजेका महिला दिदीबहिनीहरूलाई उचाल्ने कामहरू व्यापक रूपमा भइरहेको छ यो देशमा बन्द गरेरै समाधान हुन्छ भन्ने मानिसहरूको निकै ठुलो जमात छ तपाईहरुलाई कतिको तपाईहरुले विचार गर्नुभएको छ हाम्रो देशमा केही समय अगाडि करिब 3 दशक अगाडिको कुरा गर्नुहुन्छ भने यो देश विकासमा निकै फड्को मार्न कोसिस गरेको थियो नेपालमा ठूला ठूला कारखानाहरु मित्रलाई धन्यवाद दिदै आजका प्रमुख अतिथि हामीलाई हामी मार्फत गइसक्नु भएको छ यो अलिक कार्यक्रम उल्टो भएको छ प्रमुख अतिथि पहिला आफ्नो भनाई राखिसकेपछि अरूले शुभकामना राख्दाखेरि अलिक अप्ठ्यारो लागेको छ मलाई त्यसको साथै हाम्रो मिडिया साथीहरू पनि उहाँ सँगसँगै जानु भएको छ अब यो मलाई चाहिँ किन गौरव लाग्छ भने जीवन विकाससँग म भक्खरै जोडिएको जीवन विकास भनेर सुनेको मात्रै उहाँहरू एउटा राहत दिनको लागि एउटा धरानचालको झाँक्रीबार भन्ने परिवारमा उहाँहरू जादै हुनुहुन्थ्यो त्यतिखेर म भर्खरै निर्वाचित वडा अध्यक्ष भएको थिएँ त्यहाँबाट उहाँहरूसँग चिन्जान भयो त्यस पछाडि एउटा ट्युसन पढाउने भनेर खाकडाँडामा उहाँले एउटा मलाई मौखिक रूपमा भन्नुभएको हिसाबले हामी कन्ट्याक्ट गरेर खाकडाँडा गयौँ जहाँ चाहिँ बाल विकास केन्द्रहरू छैन बाल विकास केन्द्रहरू नहुँदाखेरि 5 वर्षभन्दा मुनिको बच्चाहरूले अध्ययन गर्ने सिक्ने शिक्षा र अगाडि बढाउने कुरामा त्यो अलिकति 6-7 वर्ष भएपछि मात्रै पढ्न पाउने भएको हुनाले त्यसले ठुलो टेवा दिन्छ भन्ने हिसाबले मैले यहाँहरूको पदाधिकारीहरूसँग धरानको शाखा उपशाखाको पदाधिकारीसँग र त्यहाँको स्थानीयसँग जोड्न चाहिँ जोडेँ तर त्यो बिचमा उहाँहरूको कन्भर्सेसन अथवा उहाँहरूको चाहिँ के नमिलेर होला सायद त्यो ट्युसन कार्यक्रम चाहिँ अगाडि बढेन मलाई चाहिँ त्यो ट्युसन कार्यक्रम अगाडि बढिदिएको भए मेरो लागि मैले चुनावमा भोट माग्दै गर्दा पनि म ठुल्ठुलो कामहरू गर्छु भनेर भोट मागेको थिइनँ मेरो एजेन्डा पनि त्यस्तो होइन म एउटा जादुगर पनि होइन मैले आज नभएको कुरालाई असम्भव कुरालाई हामीसँग सीमित स्रोत साधन भएको कुरालाई असीमित खाँचो र आवश्यकतालाई पुरा गर्न म सबै गर्छु भनेर आएको होइन तपाईँहरूलाई के चाहिन्छ त्यो कुरा गरिदिने अथवा त्यो कुरा भनिदिने मात्रै मेरो एजेन्डा हो धरानको 20 वार्डमा घोषणा पत्र बनाएर बाँडिरहँदा मैले चाहिँ प्रत्येक टोलमा जाँदा तपाईँहरूले जे भन्नुहुन्छ त्यही गर्ने तपाईँहरूले बाटो भन्नुहुन्छ बाटो गर्ने तपाईँहरूले बत्ती भन्नुहुन्छ बत्ती गर्ने तपाईँहरूले चाहिँ कुनै कुराको चाहिँ आवश्यकता यो हो भनेर भन्नुहुन्छ भने त्यसलाई सपोर्ट गर्ने मात्रै भनेर म धरान चारको वडा अध्यक्षको रूपमा निर्वाचित भएर आएको हुनाले र धरान चार चाहिँ यो पुरानो साबित धरानलाई सबै लगेर लगाइदिँदा पनि अट्ने भूगोल अत्यन्तै विकट भूगोल भएको हुनाले जहाँ अहिले पनि यो संसारको पहुँच छैन हामीले कुनै पनि टोलमा कन्ट्याक्ट गरेर यो तिमीहरूको सुविधा छ लिन आऊ भन्न पनि सकिँदैन किनभने फोन लाग्दैन यो धरानको चाहिँ म हरेक के अरे इन्टरभ्यूमा नि भन्छु हरेक अन्तर्वार्तामा म भन्ने गरेको छु धरान कुनै पनि गाउँ खाने कथामा हामीले प्रश्नको उत्तर दिन नसक्दा धरान लैजा भन्यो भने धरान 4 र 20 बाहेक सबै मेरो राम्रो राम्रो त्यो नराम्रो चाहिँ तेरो भन्ने वार्डको वडा अध्यक्ष म हो त्यसो हुनाले तपाईँले कहिलेकाहीँ देखि पनि रहनु भयो होला हर्क साम्पाङको पाइप तान्न पनि म कुदिरहेको हुन्छु किनभने म त्यही पहाडतिर कुद्ने मान्छे हो धरानको 18-19 वार्डको वडा अध्यक्षहरू त्यो भिरहरूमा हिँड्न सक्ने क्षमता छैन किनभने त्यो भूगोलसँग चिन्जा नै छैन उहाँहरूले बरु पैसा दिएर सहयोग गरिरहन्छ त उहाँले केही सामग्रीहरू दिएर सहयोग गर्नुहुन्छ तर मसँग चाहिँ पैसा छैन सहयोग गर्नलाई पैसा छैन तर म श्रम गर्छु श्रम गरेर गरिदिन्छु भन्ने हिसाबले म अगाडि बढेको छु र त्यसो हुनाले यो धरान 4 वडा र 2 जना विद्यार्थीहरू
अस्वास्थ्य गरीब अति विपन्न शिक्षा स्वास्थ्य सबै कुरालाई समेटेर ल्याइरहेको हेर्दाखेरि तपाईहरुले यहाँ आर्थिक उन्नति गरेको कुराहरु सुन्दाखेरि म योसँग तेस्रो भेट हो जीवन विकाससँग तर म मैले यो बीचमा उहाँहरुले राखेको कुराहरु कार्यक्रमहरु र यो जानकारी यो के जीवन विकासको जानकारीको पेपरहरु हेर्दाखेरि तपाईहरुले सबै क्षेत्रलाई समेटेर अगाडि बढाउनु भएको छ जुन चाहिँ समाजमा र जुन चाहिँ समाजमा बस्ने आमा दाजु भाइ दिदीबहिनीहरुको लागि अत्यन्तै आवश्यक कुरालाई तपाईहरुले उठाएर आउनु भएको छ जसलाई पैसा चाहिएको छ जसलाई स्वास्थ्यको लागि सुविधा चाहिएको छ जसलाई सहयोग चाहिएको छ जसलाई चाहिँ शिक्षा पढ्न मन छ तर स्वास्थ्यले साथ दिएको छैन अथवा आर्थिकले साथ दिएको छैन त्यहाँ पनि ट्युसनको माध्यमबाट अथवा यहाँ आजको यो पाँच जना विद्यार्थी तपाईहरुले जुन हेडअप गर्दै हुनुहुन्छ गर्नुभयो त्यसमा मेरो दुईवटा विद्यार्थी परेका छन् दुईवटा बच्चाहरु परेका छन् भोलि गएर यो तपाईहरुको सानो कुरा हो यो किनभने हरेक हीरा मोती सुन चाँदी भनेको चाहिँ हिलोमै हुन्छ हैन के जोसँग सम्पन्न परिवारमा जो बच्चाहरु पढिरा छन् उनीहरुलाई दुःख सँगको संघर्षले थाहा पाएको हुँदैन जसले एक छाक भोकै सुतेर भोलि एग्जाम दिन जाने विद्यार्थीलाई मात्रै थाहा हुन्छ कि भोक कस्तो चीज हो त्यसो हुनाले जहाँ चाहिँ अभाव छ जहाँ चाहिँ एकदमै तनावग्रस्त छ त्यो परिवारबाट चाहिँ एकदमै भोलि देशको र राष्ट्रको सेवा गर्ने राष्ट्र सेवक रूपमा जन्मिन्छ त्यसो हुनाले यसरी तपाईले हामी समाजले एक नाङ्गो आखाले नदेख्ने कुराहरूलाई तपाईले नियालेर यो जीवन विकास संस्थाबाट तपाईले अगाडि ल्याउँदै हुनुहुन्छ यो त तपाईले एउटा ऐनाको रूपमा सबैलाई जानकारी होस् भन्ने हिसाबले तपाईले गर्नु भएको छ तर तपाईले भित्री रूपमा तपाईहरु लागेर तपाईले जुन खालको केले लोन दिदै उहाँलाई चाहिँ रोजगारी केले स्वरोजगारी होस् भन्दै विद्यार्थी पनि पढोस् भन्दै तपाईहरु हिँड्दै जाँदा त्यहाँ तपाईहरुको केले सदस्यहरुको मार्फत यो समस्याहरु थाहा पाएपछि तपाईहरुले जसरी राख्दै ल्याउनु भएको छ यो सायद धरान नगरपालिकाले यसरी गर्न सकिरहेको छैन एउटा स्थानीय सरकारले गर्न नसके कुरा चाहिँ जीवन विकास संस्थाले गरेको छ यो कन्टीन्यु रहोस् यो चाहिँ अनन्तमा अगाडि बढिराखोस् म चाहिँ के भन्न चाहन्छु भने म स्थानीय सरकारको एउटा प्रमुख भएको हिसाबले हामीलाई अभाव दुःख अशिक्षाले चाहिँ धेरै पिरोछ हामीलाई कति इच्छा छ नि हामी सबैलाई राम्रो भएर हिँड्ने कति इच्छा छ सबैलाई हामी चाहिँ अरूको तुलनामा हामी पनि उत्तिकै हिँड्न पाउने भन्ने कुरा तर कतिपय कुराहरू चाहिँ चाहना हुँदाहुँदै इच्छा हुँदाहुँदै पनि हामीलाई आर्थिक समस्याले हरेक कुराले चाहिँ सत्या हामी आर्थिक रूपमा चाहिँ पारिवारिक रूपमा अगाडि बढ्न सकेको हुँदैनौँ यसमा चाहिँ तपाईँ यो जीवन विकास भन्नु नै एउटा तपाईँहरूको नाम नै एक खालको चाहिँ यो जीवनलाई चाहिँ विकास गरेर लाने जो समाजलाई चाहिँ विकास गरेर लाने भनेर जुन खालको यो शीर्षक राख्नु भएको छ शीर्षक अनुसारको तपाईँहरूको जुन यो क्रियाकलापहरू छन् एक्टिभिटिजहरू छ तपाईँहरू राहत बाँड्दै हुनुहुन्छ तपाईँहरू उद्धार गर्दै हुनुहुन्छ तपाईँहरू शिक्षा दिँदै हुनुहुन्छ तपाईँहरू चाहिँ ट्युसन पढाउँदै हुनुहुन्छ तपाईँहरूले लोन दिएर चाहिँ उहाँहरूलाई चाहिँ स्वरोजगारी पढाउँदै हुनुहुन्छ यहाँ अघि दुईजना वक्ता महिलाहरूले आउनु भन्नुभएको छ उहाँहरूको आर्थिक जीवनको उन्नति गर्नुभएको छ त्यो सपोर्ट सायद जीवन विकास नभएको भए आज जग्गा विहीन र पैसा विहीन र अथवा टेम्पो घोडा किन्न नसक्ने पनि हुन सक्थ्यो होला त्यसो हुनाले उहाँको जीवनमा जीवन विकास नै उहाँको जीवनको लागि परिवर्तन भएको हुनाले म के भन्न चाहन्छु भने म धेरै बोले म बोल्दै जाँदा बोल्न धेरै बोले त्यसको लागि यहाँलाई क्षमा माग्न चाहन्छु यति भन्दै जय विकास संस्था यहाँले जसरी यहाँ चाहिँ सुशिक्षित भएर तपाईँहरू आउनु भएको छ यो जीवन विकासले ल्याएको परिवर्तन हो भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद हाम्रो अतिथिज्यूलाई एकपल्ट जोरदार ताली उहाँका लागि पक्कै पनि धारानुम महानगरको एकदमै विकट उहाँको वडा रहेको छ अघि नै हामीले सुन्यौँ उहाँलाई तस्विरमा हामीले पहिला पनि सोसियल मिडियामा पाइप तान्दै गरेको अब ढुङ्गा कुट्दै गरेको हाम्रो मेयर साहबसँगै चाहिँ देखिन्थ्यो बेला बेलामा उहाँको हौसलाका लागि एउटा सम्मानका लागि एउटा पुनः जोरदार ताली बजाउँ
धन्यवाद सर मैले चाहिँ